हेलो नमस्ते OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको भिडियोमा मैले बुटेबल पेनड्राइभबाट विन्डोज 10 अपरेटिङ सिस्टम ब्रान्ड न्यू कम्प्युटरमा कसरी इन्स्टल गर्ने भन्ने बारेमा रहेको छ। मलाई के भइदियो भनेपछि अफिसको लागि एउटा डेस्कटप चाहिएको थियो र एकजना मैले चिनेको सप्लायर्स हुनुहुन्थ्यो, उहाँसँग हामी अलि एक्स्ट्रा क्लोज छौं। उहाँले चाहिँ 3-4 दिन भयो मैले अर्डर गरेको र हामीलाई चाहिँ यता काम चापाचाप हुने, उहाँ एकदम बेस्ट भएर त्यो अपरेटिङ सिस्टम राख्न नभ्याउने, त्यो सिस्टम रेडी गर्न नभ्याउने। त्यसपछि म दिनदिनै फोन गर्ने अनि उसले चाहिँ उताबाट सप्लायर्सले ल तपाईँ आफै राख्नु न भनेर भन्नुभयो। त्यसपछि म आफै रेडी गर्न लागेको र यो भिडियो चाहिँ अफिसमा रेकर्ड गरेकोले अलिकति बिचमा आवाज आउने अलिकति डिस्टर्बेन्स छ र गोप्रो पनि सेटिङ राम्रोसँग नहेरेर सिधै रेकर्ड गरेँ र लिनियर मोडमा रहेछ, अलि अस्वाभाविक जस्तो दृश्य देखेको छ। जे जस्तो छ भिडियो अन्तिमसम्म हेर्नुहोला, केही सिक्नुहुनेछ तपाईहरुले। अब विन्डोज इन्स्टलेसन गर्नतिर लाग्छौं हामी। मसँग चाहिँ यो डेलको अप्टिप्लेक्स 1720 अलि पुरानो मोडेलको डेस्कटप रहेको छ। यसमा चाहिँ म बुटेबल पेन ड्राइभबाट विन्डोज 10 लोड गर्न गइरहेको छु। यहाँनिर चाहिँ यो सिस्टम छ, यसमा अपरेटिङ सिस्टम लोड गर्दैछु। यो चाहिँ बुटेबल पेन ड्राइभ यहाँनिर राखेको छु। त्यसपछि यसको चाहिँ पावर बटन यहाँ छ, पावर बटन अन गरिदिन्छु। यो डेलको सिस्टम हो। यो किबोर्डबाट F12 थिच्नुपर्छ, थिचिराख्नुपर्छ। त्यसपछि यहाँनिर आउँछ लिगेसी बुट चाहिँ अन गर्नुपर्छ। यो चाहिँ अनि त्यसपछि यहाँनिर म चाहिँ USB देखाएको छ, यसमा चाहिँ सिलेक्ट गरेर इन्टरफेसिङ म 2-4 दिन पछाडि जान्छु होला। बल्ल विन्डोज लोड भयो है। त्यसपछि यहाँनिर भाषाहरू देखाउँछ, यो केही नगर्नु होला, नेक्स्ट हान्दिम। त्यसपछि यो इन्स्टल छ, यसमा क्लिक गर्दियो। त्यसपछि यहाँनिर प्रडक्ट की मागेको छ। अब नेपालमा प्रडक्ट की पाइँदैन, यहाँनिर यसमा छ, यसमा क्लिक गरिदिनु होला। अनि यहाँ चाहिँ तपाईको अपरेटिङ सिस्टम कस्तो छ त्यो अनुसार हुन्छ। मेरो चाहिँ यो 5 GB को सबै पावर प्याक हो। म चाहिँ विन्डोज 10 प्रो 64 बिटको मात्र छ, यो फेरि अर्को 32 बिटको पनि हुन्छ। 64 बिटको छानेर यहाँनिर नेक्स्ट बटन छ, स्वाट क्लिक गरिदियो। त्यसपछि यहाँनिर उसले लाइसेन्स एग्रिमेन्ट हुन्छ, यो चाहिँ यहाँनिर चेक नलगाउँदासम्म यो नेक्स्ट बटन चाहिँ अगाडि जान दिँदैन, त्यही भएर यहाँ चाहिँ चेक लाग्नुपर्छ। बल्ल नेक्स्ट। त्यसपछि यहाँ चाहिँ अपग्रेड कस्टम भन्छ हैन, चाहिँ तपाईको विन्डोज 8 छ भने अपग्रेड गर्न पनि मिल्छ। यसमा चाहिँ तपाईहरुले एउटा महत्त्वपूर्ण, तपाईहरुले यदि अपग्रेड गर्ने हो भने ड्राइभ फर्मेट गर्नु पर्दैन। त्यसपछि यदि तपाई नयाँ इन्स्टलेसन गर्नुहुन्छ अथवा तपाईको विन्डोज अपरेटिङ सिस्टम सी ड्राइभ क्रप भएको छ भने यसमा मात्र तपाईहरुले कस्टम इन्स्टलेसन गर्नु होला। यो चाहिँ म कस्टम इन्स्टल गरिदिन्छु र यो चाहिँ तपाईको हार्ड डिस्क कति छ म अघि पार्टिसन गरेको छु। यो कतिवटा पार्टिसन चाहिँ कुन चाहिँ पार्टिसनमा राख्ने भने यो सिस्टम रिजर्भ हो, यसमा इन्स्टल गर्न मिल्दैन। तल 2, 3 जुनमा गरे पनि हुन्छ, तर एउटालाई चाहिँ फर्स्ट टाइम गर्नेलाई फर्मेट गर्नुपर्ने हुन्छ। यो पार्टिसन फर्मेट जस्तै सी ड्राइभ अथवा पार्टिसन 2 यिनीहरूलाई फर्मेट गर्न चाहिँ बेला चाहिँ तपाईले ख्याल गर्नु होला। यदि तपाईँ नयाँ इन्स्टल फर्स्ट टाइम हार्ड डिस्क इम्प्टी छ, फर्स्ट टाइम इन्स्टल गर्दै हुनुहुन्छ भने मात्र यसमा चाहिँ फर्मेट गर्नु होला। अदरवाइज चाहिँ जुन ड्राइभमा चाहिँ अपरेटिङ सिस्टम इन्स्टल गर्ने हो त्योलाई बाहेक अरूलाई फर्मेट नगर्नु होला। जस्तै सी ड्राइभमा तपाईको अपरेटिङ सिस्टम क्र्यास भएको छ र तपाईले नयाँ अपरेटिङ सिस्टम पुनः इन्स्टल गर्दै हुनुहुन्छ भने त्योलाई मात्र फर्मेट हान्नु होला। अरू फर्मेट गर्नुभयो भने त्यसमा भएको डेटाहरू पनि इरेज हुने जोखिम रहन्छ। र यो फर्मेट ओके भइसकेपछि यहाँनिर नेक्स्ट छ, यसमा क्लिक गरिदिएपछि यो कपी भइसक्यो। गेटिङ फाइल रेडी फर इन्स्टलेसन हुन्छ। त्यसपछि 4-5 वटा प्रक्रिया हुन्छ। यो सिस्टम रेडी हुने बेला यसमा चाहिँ पटक पटक रिस्टार्ट हुन्छ कम्प्युटर। तपाईले चाहिँ म्यानुअल स्विच थिचेर अन अफ गर्ने काम नगर्नु होला, आफै रिस्टार्ट हुन्छ, पटक पटक रिस्टार्ट हुन्छ।
अब यस पछाडिको USB पेनड्राइभलाई ठुटेर राख्दा पनि केही फरक पर्दैन। यो रिस्टार्ट हुने बेला सिस्टममा कपी भइसक्यो हार्ड डिस्कमा, त्यसपछि त्यहीबाट आफै रेडी हुन्छ। यहाँनिर आइसकेपछि एउटा रिजन छान्नुपर्ने हुन्छ। तपाईँ चाहिँ कुन चाहिँ क्षेत्र एउटा रिजनमा बस्नुहुन्छ भनेर। यहाँ नेपाल छ, नेपाल छान्दा पनि हुन्छ, यो पछि सेटअप गर्दा पनि हुन्छ। यसमा ह्यास गरिदिनु न। अनि त्यसपछि यहाँ किबोर्ड लेआउट भन्छ। हामीले चाहिँ जेनरली युके देखाइरहेछ। यो चाहिँ युएस इङ्ग्लिस भन्ने छ होला, युएस इन्टरनेसनल भन्ने हेर्नु होला। युएस इन्टरनेसनल सिलेक्ट गरेर ह्यास गर्नु। अनि यहाँ चाहिँ लेआउट माग्छ हैन, यो चाहिँ छोड्दिउँ, स्किप गर्दै। अब चाहिँ यहाँ इन्टरनेट भन्छ, म यहाँ छुटाएर राख्दैछु यतापट्टि। अनि यसमा चाहिँ कन्टिन्यू विथ लिमिटेड सेटअप गरिदिउँ। अब यसमा चाहिँ नाम हाल्नुपर्ने हुन्छ, तपाईँको पिसीको नाम। पछि राख्दा पनि हुन्छ, म चाहिँ राखिदिन्छु एडमिन प्रिजन भनेर राखिदिन्छु। मोबाइल छोडिदिएको छु ल हुन्छ बनाउनु। यहाँ चाहिँ नेक्स्ट पासवर्ड भनेको छ, म पासवर्ड हान्दैन, त्यतिकै नेक्स्ट क्लिक गरेँ। यहाँ चाहिँ सबै मान भन्छ प्राइभेसी सेटअप, मैले एक्सेप्ट गरिदिएँ। अब हाई भन्ने छ। यहाँ चाहिँ सेटअप भइसक्यो, मेबी लेटर गरिदिन्छु। त्यसपछि अब सबै डन भइसक्यो, तर यहाँ आइकन छैन। आइकन आएन भने पर्सनलाइजमा जानु ल। पर्सनलाइजमा यो तल चाहिँ यो थीम भन्ने छ, यहाँ सिलेक्ट गर्नु ल। त्यसपछि अलिकति तल आएर यहाँ डेस्कटप आइकन भन्ने छ, यसमा क्लिक गर्नु ल। यसमा क्लिक गरिसकेपछि यिनीहरू सबैमा चेक लगाइदिनु ल। त्यो चेक लगाएर यहाँ अप्लाई छ, अप्लाई गरेर ओके गरिदिनुहोस् र यसलाई क्लोज गरिदिनुहोस्। त्यसपछि सबै आइकन आयो। सर्ट बाई नेम राखेपछि डिसपिसी। अब कम्प्युटर रेडी भयो। यो चाहिँ मैले फर्मेट गरेको टिक्स हो, यसलाई रिजेक्ट गरिदिन्छु। निस्क्यो, ड्याङ ड्याङ।